नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। दुई ठूला छिमेकी मुलुकको बीचमा रहेको नेपाल दिन प्रतिदिन भारत र चीनबाट पेलिएको भान हुन थालेको छ। उत्तरी छिमेकी चीनका नागरिक नेपालमा प्रहरीमाथि अभद्र व्यवहार गर्ने र भारतीय सीमामा खटिएका सशस्त्र प्रहरीमाथि कुटपिट हुँदै आएका छन्। अझ नेपालकै सीमा मिच्ने भारतीय प्रवृत्ति रोकिएको छैन। रौतहटको स्नात नगरपालिका जोडिएको 10 गजामा बाँध बनाइएको छ, जसले बर्खामा नेपाली भूभाग डुब्ने खतरा बढेको छ। उता नेपालको भूमिलाई आफ्नो नक्सामा राख्दै आएको भारतले शुक्रबार नेपाली भूमि लिपुलेख हुँदै चीनको मान सरोवरसम्म जोडिने सडक निर्माण गरेको छ। सरकारले विज्ञप्ति जारी गरेर दुई देशबीच भएको सहमति बर्खिला भएको भन्दै आपत्ति जनाएको छ। तर के अब आपत्ति जनाएर विज्ञप्ति जारी गर्दैमा यो विषय साम्य हुन्छ? के सरकारले कूटनीतिक पहल सुरु गर्नुपर्ने होइन? के प्रधानमन्त्री स्तरबाट यो विवाद समाधान गर्न सरकार तदारुकताका साथ लाग्नुपर्ने होइन भन्ने प्रश्न उब्जिएको छ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। भारतले लिपुलेखमा सडक बनाएको भन्दै सरकारले जनायो आपत्ति, समझदारी तोडेको आरोप, अतिक्रमण विरुद्ध प्रदर्शन गर्ने 36 जना पक्राउ। दुबई विधिबाट बल्ल 70,000 बढीको परीक्षण, कोरोना संक्रमित संख्या 109 पुगे, निको हुनेको संख्या 31। आरडिटी विधिबाट गरिएको परीक्षणको संख्या 55,930 पुगेको छ। सिंहदरबार अगाडि प्रदर्शन गर्ने 4 चिनियालाई अभद्र व्यवहार गरेको भन्दै अभद्र व्यवहार अन्तर्गत कारवाही गर्ने प्रहरीको तयारी, चिनिया दूतावासले जारी गर्यो प्रेस नोट। लकडाउनको मौका छोपेर भारतले बनायो रौतहटको स्नात नगरपालिका जोडिएको 10 गजामा बाँध, नेपाली भूभाग डुब्ने स्थानीयको चिन्ता। र विश्वभर कोरोनाबाट 2,76,000 को मृत्यु, 40 लाख बढी संक्रमित, कोरोनाबाट उत्तर कोरियालाई जोगाउने चीनको प्रतिबद्धता। हामी निरन्तर न्यूजमा छौं। भारतले नेपाली भूभाग लिपुलेख हुँदै मानसरोवर जाने सडकको उद्घाटन गरेकोमा सरकारले कडा आपत्ति जनाएको छ। आज परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै भारतको कदम दुई देशबीच भएको समझदारीको बर्खिला भएको भन्दै आपत्ति जनाएको हो। लिम्पियाधुरा, कालापानी र लिपुलेख सहित काली महाकाली नदीको पूर्व क्षेत्र नेपाली भूभाग हो भन्ने कुरा नेपाल सरकारले विगतदेखि नै पटक पटक दोहोऱ्याउँदै आएको परराष्ट्रको विज्ञप्तिमा उल्लेख छ। भारतले एकपक्षीय कार्य प्रधानमन्त्रीको तह लगायतका दुई देशहरूबीच भएको समझदारी विरुद्ध भएको सरकारको दावी छ। यस्तै सीमा विवादको समाधान वार्ताबाट खोज्ने सरकारको तर्क छ। सुगौली सन्धी अनुसार लिम्पियाधुरा, कालापानी र लिपुलेख लगायत काली महाकाली नदीको पूर्व क्षेत्रहरू नेपालको हो भनेर सरकारले भारतीय पक्षलाई स्मरण गराएको छ। परराष्ट्रले सन् 2015 भारत र चीनबीच लिपुलेख पासलाई व्यापारिक नाकाको रूपमा विकास गर्ने भन्ने बारेमा भएको सहमतिलाई लिएर यसअघि नै कूटनीतिक नोट मार्फत आफ्नो असहमति जनाइसकेको जनाएको छ। सरकार दुई देशबीचको घनिष्ठ र मैत्री सम्बन्धको भावना राख्दै ऐतिहासिक सन्धि, दस्तावेज, तथ्य र नक्साको आधारमा सीमाका मुद्दाहरूको कूटनीतिक समाधान खोज्न प्रतिबद्ध रहेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै दुई सरकारहरूले गठन गरेको प्रबुद्ध व्यक्तिहरूको समूहले तयार पारेको प्रतिवेदनलाई नेपाल सरकार स्वीकार गर्न तयार रहेको पनि विज्ञप्तिमा उल्लेख छ। नोभेम्बरको पहिलो सातामा भारतले यी भूभागहरू आफ्नो क्षेत्रमा पर्ने गरी नयाँ राजनीतिक नक्सा निकालेको थियो। त्यस यता भारतको शैलीप्रति आपत्ति जनाउँदै सरकारले वार्ताका लागि प्रस्ताव गरे पनि
भारतले अहिलेसम्म वार्ताको कुनै समय भने दिएको छैन। यसबीचमा आएको यो नयाँ विषयलाई लिएर परराष्ट्र मन्त्रालयको प्रतिक्रिया आएको हो। दक्षिणी छिमेकी भारतले नेपाली भूमि मेचेको नौलो घटना हुनै छाड्यो। नेपालको भारतसँग पूर्व पश्चिम र दक्षिण गरी जम्मा 1690 किलोमिटर सीमा जोडिएको छ। तर धेरैजसो सीमा क्षेत्रमा भारतले नेपाली भूमि मिच्न छाडेको छैन। त्यसमध्ये नवलपरासीको सुस्ता र सुदूरपश्चिम प्रदेशभित्र पर्ने कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्र त भारतले आफ्नो नै बनाइसकेको भान गराउन थालेको छ। आफ्नो भूमि फिर्ता लिन नेपालका प्रयासमा किन कमजोरी? के एउटा नोट वा विज्ञप्तिले मात्र वर्षौँदेखि गुमेको आफ्नो भूमि फिर्ता होला? एक रिपोर्ट। विश्व कोरोना भाइरस संक्रमणको पीडामा रहँदा भारतले भने आफ्नो नजिकको बानेको मुलुक नेपालको भूमि मिचेर थप पीडा दिएको छ। शुक्रबार एक कार्यक्रमका बीच भारतका रक्षा मन्त्री राजनाथ सिंहले नेपाली भूभाग लिपुलेक हुँदै चीनको मानसरोवर जाने सडक मार्गको उद्घाटन गरे। सडक निर्माण हुँदादेखि के नेपाल सरकार बेखबर थियो? त्यसो भए सडक उद्घाटन गरेपछि पनि किन जानकारीमा नआएको बतायो? त्यसको भोलिपल्ट अर्थात् शनिबार मात्र आफूहरूलाई मान्ने छैन भनेर वक्तव्य दियो सरकारले। जब मुलुकभित्र भारतको मिचहा प्रवृत्तिको विरोध हुन्छ तब मात्र सरकारले कम्तीमा नोट जारी गर्छ। शनिबार काठमाडौँमा भारतले नेपाली भूभाग मिचेको विरोधमा प्रदर्शन भयो। यो प्रदर्शनमा केही पक्राउ पनि परे। भारतले मिचेर बनाएको सडक फिर्ता गर्नुपर्छ भन्दै यति बेला लकडाउनका बीच पनि यसको विरोध भइरहेको छ र आज मात्रै केही अनेरा सोभीका युवाहरूले यसको विरोध गरेका थिए। यति बेला हामी भारतीय राजदूतावास अगाडि छौँ र यो दूतावास अगाडि सुरक्षाकर्मीहरू पनि तैनात अवस्थामा हुनुहुन्छ। यहाँ प्रदर्शन भयो भने त्यसलाई सम्हाल्नका निमित्त र यद्यपि जो प्रदर्शनका लागि आएका युवाहरू थिए ती युवाहरूलाई यति बेला प्रहरीले नियन्त्रणमा लिएको छ। 35 जना पक्राउ गरेको छौँ र अहिले उनीहरूको बारेमा पनि अनुसन्धान भइरहेको छ। सुगौली सन्धि अनुसार लिम्पियाधुरा, कालापानी र लिपुलेक सहित काली महाकाली नदीको पूर्व क्षेत्र नेपाली भूभागले हो। यसका बावजुद भारतले जारी गरेको नयाँ नक्सामा यी भूभागहरू समावेश भए। यसको मुलुकभित्र चौतर्फी विरोध भएपछि बल्ल सरकारले कूटनीतिक नोट पठाए। तर त्यसपछि भएका कूटनीतिक प्रयासबारे सरकारले जानकारी गराएको छैन। हामी नेपालीहरू खिचोमिचो हुँदाखेरि पनि बोल्न नसक्ने, कराउन नसक्ने, भन्न नसक्ने, हाम्रो सरकारले पहल गर्न नसक्ने, यही नै कमजोरी भएर भारतले अहिले हाम्रो नेपालको भूमिबाट चाहिँ अब बनायो 80 किलोमिटर चाहिँ सीमा सडक बनाएको छ। नेपाल भूकम्पको पीडामा रहेका बेला विक्रम सम्बत 2072 जेटमा भारत र चीन बीच लिपुलेक हुँदै व्यापारिक मार्ग बनाउने सहमति भयो। नेपालमा यसको विरोध पनि भयो। विरोधपछि सुशील कोइराला नेतृत्वको तत्कालीन सरकारले दुवै देशलाई असहमतिको कूटनीतिक नोट पठायो र एउटा विज्ञ टोली सहितको अध्ययन समिति गठन गर्यो। त्यो समितिको निष्कर्ष यस्तो छ। सन् 1816 सुगौली सन्धिको धारा 5 अनुसार लिम्पियाधुरा काली नदीको मुहान हो र काली नदी नै नेपाल भारत सिमाना हो। 1860 नक्सा अनुसार पनि लिम्पियाधुरा नै कालीको मुहान हो। तर 1860 भारतीयले लिम्पियाधुराबाट बगेको काली नदीको नाम कुटियाङ्ती राखिदिए र त्योभन्दा धेरै पूर्व अर्थात् नेपालकै भूमि लिपुलेकबाट बग्ने नदीलाई काली भनियो। लिम्पियाधुरादेखि लिपुलेकसम्मको 310 वर्ग किलोमिटर भूमि भारतीयले आफ्नो पक्षमा पार्ने कुनियत। 1962 चीनसँगको लडाइँपछि भारतले काली पूर्वको भूभाग नेपाली भूमि मिचेर कालापानीमा बङ्करसहित सैनिक संरचना बनायो। भूमि फिर्ता लिन हालसम्मका नेपाली प्रयास। नेपाल र भारतले आफ्नो सीमा क्षेत्रलाई व्यवस्थित बनाउन सन् 1981 संयुक्त संयन्त्र गठन। संयुक्त संयन्त्रले सुस्ता र कालापानी बाहेक अन्य भूभागको नक्साङ्कन सम्पन्न गरिएको भन्दै आफ्नो प्रतिवेदन बुझायो। संयन्त्र सन् 2007 भङ्ग। माथिल्लो राजनैतिक तहमा सुस्ता र कालापानी विवाद समाधान गर्न संयन्त्रको सुझाव। 98% भूभाग मात्र नभएर सुस्ता र कालापानी सहितका क्षेत्रको एकमुष्ट समाधान गर्नुपर्ने नेपालको जोड। नेपालको आग्रहमा दुवै देशका परराष्ट्र मन्त्री स्तरीय आयोगको निर्णय अनुसार सन् 2014 बाउन्ड्री वर्किङ ग्रुप गठन। हालसम्म नेपाल र भारतका परराष्ट्र सचिवहरूको बैठक बस्न सकेन। दुई पटक कूटनीतिक नोट जारी गरेर असहमति देखाउनु बाहेक ठोस छलफल हुन सकेन। यसरी हालसम्म भारतले नेपाली भूमि मिच्दै आएको छ। तर सरकारले
ठोस कदम चाल्न सकेको छैन। आफूसँग प्रशस्त दस्तावेज हुँदा पनि कालापानी, लिम्पियाधुरा क्षेत्र र लिपुलेखमा भारतीय रजाई जारी छ। सरकारले कडा रूपमा यसको प्रतिवाद गर्न जरुरी छ र कडा रूपमा प्रतिवाद गरेर आफ्नो भूमि फिर्ता ल्याउनका लागि सरकार विशेष गरेर सरकार गम्भीर बन्नुपर्ने जरुरी देखिएको छ। क्यामेरामा माधव घिमिरेका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू, काठमाडौँ। यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले नेपाली भूमिमा भारतले सडक बनाएको विषयमा सरकारले तत्काल कदम चाल्नुपर्ने बताउनु भएको छ। आज सामाजिक सञ्जाल ट्विटर मार्फत प्रवक्ता श्रेष्ठले भारतले अनधिकृत रूपमा कब्जा गरेको र आफैले समेत विवादित भनी स्वीकार गरेको पश्चिम सीमा क्षेत्रमा सडक बनाएकोमा आपत्ति जनाउनु भएको हो। उहाँले सबै कोरोना विरुद्ध लडिरहेको अवस्थामा गरिएको यो अतिक्रमण विरुद्ध सरकारले तत्काल कदम चाल्नुपर्ने धारणा व्यक्त गर्नुभयो। भारतले एकतर्फी रूपमा नेपालको भूभोगमा रहेको लिम्पियाधुरा, लिपुलेख र कालापानीबाट चीनको स्वशासित क्षेत्र र तिब्बतको मानसरोवर जोड्ने सडक उद्घाटन गरेको दुई मित्र राष्ट्रबीच थातिरहेको लिपुलेख कालापानी विवादलाई नयाँ चरणमा प्रवेश गराएको छ। नेपाल सरकारले नेपाली भूमिमा सडक निर्माण गरिएको बारे स्पष्ट विवरण दिन दूतावास मार्फत आग्रह गरिएको स्पष्ट पारेको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 109 पुगेको छ। आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ र कोशी अस्पतालमा गरिएको परीक्षणमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 109 पुगेको हो। उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्केका 3 जना महिलामा कोरोना भाइरसको संक्रमण देखिएको छ। भुल्केका 18, 45 र 60 वर्षीय महिलामा संक्रमण फेला परेको हो। पहिले कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएकाहरूमा पुनः परीक्षण गर्दा पोजिटिभ आएको हो। शङ्का लागेपछि पुनः नमुना सङ्कलन गरी परीक्षण गर्दा 18, 45 र 65 वर्षीय महिलामा पोजिटिभ देखिएको छ। यसअघि सङ्कलन गरिएको थ्रोट स्वाब ढिलो परीक्षण गरेका कारण भुल्केमा पुनः नमुना सङ्कलन गरिएको थियो। यसअघि 5 वैशाखमा उदयपुरको भुल्केमा रहेको नुरी मस्जिदमा बस्दै आएका 16 मध्ये 12 जना जमातीमा कोरोना संक्रमण पुष्टि भएको थियो। यसै गरी 6 वैशाखमा 1 जना तथा 8 र 9 वैशाखमा थप 15 जनामा कोरोना संक्रमण देखिएको थियो। त्यस्तै कपिल वस्तुमा फेला परेका थप 3 जनामा कोरोना संक्रमण देखिएका युवाहरू, यसअघि मुम्बईबाट आएका 2 जना संक्रमितहरूसँगै लुकी छिपी नेपाल प्रवेश गरेको खुलेको छ। उनीहरू 5 जना यही वैशाखमा 24 गते राति लुकी छिपी नेपाल प्रवेश गरेको खुलेको हो। रातको समयमा नेपाल प्रवेश गरेका उनीहरू 5 जना भारतको मुम्बईबाट सँगै आएका थिए। आज कोरोना पुष्टि भएका 3 जना र यसअघि फेला परेका 2 जना युवाहरू कपिल वस्तु जिल्लाको मायादेवी गाउँपालिका 2 अभिरापका हुन्। वडा नम्बर 2 का वडाध्यक्ष सफरुद्दिन मुसलमानका अनुसार उनीहरू मुम्बईबाट आउँदै गरेको जानकारी पाएपछि स्थानीयवासीले उनीहरूलाई गाउँमा प्रवेश गर्न नदिई बाटोमै राखेर क्वारेन्टिनमा पठाएका थिए। संक्रमण पुष्टि भएका मध्ये निको हुनेको संख्या 31 पुगेको छ। तर नारायणी अस्पताल वीरगन्जबाट COVID-19 निको भएर गएका 2 जनामा PCR परीक्षणमा पोजिटिभ देखिएपछि उनीहरूलाई थप परीक्षणका लागि अस्पताल पुनः भर्ना गरिएको छ। सरकारले 3 दिनमा 5,000 PCR प्रविधिबाट परीक्षणका लागि नमुना सङ्कलन गर्न संक्रमण फैलिएको जिल्लामा टोली खटाएको छ। नेपाली सेना र इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको संयुक्त टोलीले 3 दिनमा 5,000 संक्रमणको आशंकामा रहेकाको नमुना सङ्कलन गर्नेछन् र PCR प्रविधिबाट परीक्षण हुनेछ। एक रिपोर्ट। संक्रमण देखिएका उदयपुर, बाँके, रौतहट, पर्सा लगायत 14 जिल्लामा PCR प्रविधिबाट परीक्षण गर्न सरकारले टोली खटाएको छ। 3 दिनमा 5,000 नमुना सङ्कलन गरिनेछ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र सेनाको संयुक्त स्वास्थ्यकर्मीको टोलीले हिजोदेखि नै करिब 5,320 भन्दा बढी नमुना सङ्कलन गर्ने लक्ष्य राखेर उदयपुर, 2 नम्बर प्रदेशका रौतहट, पर्सा र 12 जिल्ला, त्यसै गरी 5 नम्बर प्रदेशका धेरैजसो जिल्लाहरूमा PCR विधिबाट गरिने नमुना सङ्कलनको लागि
तहाँ टोली परिचालन भइसकेको अवस्था छ। संक्रमण देखिएका जिल्लामा 10,000 परीक्षण किट पठाएको छ। स्विस सरकारले शुक्रबार 30,000 परीक्षण किट सहयोग गरेपछि संक्रमण देखिएका जिल्लामा किट पठाइएको हो। हालसम्म पीसीआर प्रविधिबाट 16,309 नमुना परीक्षण गरिएको छ। ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट 55,930 नमुना परीक्षण गरिएको छ। पिसिआरबाट गरिएको परीक्षणहरूको सङ्ख्या 16,309 पुगेको छ। त्यसै गरी आरडिटी विधिबाट गरिएको परीक्षणको सङ्ख्या 55,930 पुगेको छ। सरकारले किटको खपत कम गर्न र परीक्षणको दायरा बढाउनका लागि भन्दै पुल टेस्टिङको अवधारणा पनि ल्याएको छ। क्वारेन्टाइनमा बसेका र कम जोखिम रहेकाहरूलाई पुल टेस्टिङ गर्ने निर्णय भएको मन्त्रालयले जनाएको छ। पुल टेस्टिङ मार्फत एक किटले एकैपटक 10 जनासम्मको परीक्षण गर्न सकिने विज्ञ बताउँछन्। खाडी, युरोप, अमेरिका लगायतका देशमा धेरै नेपाली अलपत्र छन्। उनीहरू आफ्नो सरकारले कुरा सुनिदियोस् भनेर पटक पटक गुहार माग्दैछन्। तर नेपालमा रहेका विदेशी नागरिक भने आफ्नो सरकारलाई भन्नुको सट्टा नेपाल सरकारसँग नै आक्रोश पोख्दैछन्। शुक्रबार मात्रै नेपालको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार अगाडि केही चिनिया नागरिकहरूले प्रहरीमाथि आक्रमण गरे। उनीहरू त्यहाँसम्म कसरी पुगे, उनीहरूलाई के कारवाही हुन्छ, उनीहरूको यो हरकतका विषयमा विभिन्न कोणबाट प्रश्नहरू उठेका छन्। एक रिपोर्ट। गो ब्याक होम नारा लेखेका प्ले कार्ड सहित केही चुनिया नागरिक यसरी सिंहदरबार अगाडिको निषेधित क्षेत्रमा एकाएक धरनाका लागि पुगे, जहाँ केही चिनिया नागरिकले प्रहरी अधिकृतको वर्दी समाएर अभद्र व्यवहार समेत गरे। अनि यसरी चिनिया नागरिक र नेपाल प्रहरी बीच केही समय झडप भयो र प्रहरीले उनीहरूलाई नियन्त्रणमा लियो। झडपमा महानगरीय प्रहरी वृत्त सिंहदरबारका डिएसपी हरि बस्नेत सहित केही चिनिया नागरिक घाइते भए। विदेशी नागरिकको प्रदर्शन र त्यसपछि प्रहरीसँग गरेको भिडन्त एउटा सार्वभौम राज्यका लागि ठूलो अर्थ राख्छ। अनि प्रश्न उठ्छ, विश्वका विभिन्न देशमा अलपत्र परेका नेपालीले यस्तो हरकत गरेको भए के हुन्थ्यो? के चिनियाहरूले नेपालको कानुन कमजोर छ भन्ने सोचेका छन्, वा नेपाल कमजोर मुलुक भन्ने ठानेका छन्? उनीहरू आफ्नो देश फर्किनका लागि उनीहरूकै सरकारलाई दबाब दिए हुँदैन र भन्ने विषयहरू उठेका छन्। नेपालको कानुन कमजोर छैन, नेपाल सार्वभौम मुलुक हो। केही दिनदेखि नेपाल भारत सीमामा पनि सुरक्षाकर्मीमाथि दुर्व्यवहार भयो। अहिले मुख्य प्रशासनिक केन्द्रकै अगाडि प्रहरीमाथि आक्रमण भयो। अब कानुनले दिएका सबै अधिकार प्रयोग गर्ने कि नगर्ने भन्ने आम प्रश्न यति बेला उठेको छ। हुन त सरकारले घटनामा संलग्न दोषीलाई नेपालको कानुन अनुसार कारवाही गर्ने बताइसकेको छ। 47 जना चिनिया नागरिक मध्ये 4 जनालाई अभद्र व्यवहार गरेको आरोपमा कारवाही गरिने भएको छ, बाँकीलाई प्रहरीले छोडेको छ। कारवाही के हुन्छ? अहिले कोरोना भाइरस संक्रमण मुलुकमा फैलिएको छ। यति बेला कुनै क्षेत्रमा भेला हुने वा आवत जावत गर्न पाइँदैन, अर्थात् सरकारले संक्रामक रोग ऐन 2020 अनुसार मुलुकभर लकडाउन जारी गरेको छ। यसर्थ नेपालको 2 कारण विरुद्ध चिनिया नागरिक प्रदर्शनमा उत्रिएका छन्। एक, संक्रामक रोग ऐन 2020 र अर्को मुलुकी अपराध संहिता ऐन। मुलुकी अपराध संहिताको दफा 66 उपदफा 1 भएको व्यवस्था, कुनै राष्ट्र सेवकले आफ्नो कर्तव्य पालना गर्ने सिलसिलामा गैर कानुनी भेला रोक्ने, भङ्ग गर्ने वा हुलदुङ्गा रोक्ने कुनै काम गर्दा कसैले बाधा विरोध पुर्याउन वा पुर्याउने उद्योग गर्नु हुँदैन। यसैको उपदफा 2 बाधा पुर्याइएको पाइए 1 कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। मुलुकी अपराध संहिताले राष्ट्र सेवकलाई काम बाधा पुर्याउने अर्थात् आक्रमणसम्म गर्नेलाई कारवाही गर्न निर्देश गरेको छ। प्रहरीले भने अनुसार आक्रमणमा संलग्न 4 चिनिया नागरिकलाई यही कानुन आकर्षित हुन्छ, तर बाँकी 43 जनालाई किन छाडियो? प्रश्न उठेको छ।
हाल संक्रामक रोग ऐन 2020 पनि लागू भएका कारण कुनै स्थानमा जम्मा हुने भिडभाड गर्न नपाइने व्यवस्था छ। छाडिएका 43 जनाले यो ऐन उल्लङ्घन गरेकाले उनीहरूलाई पनि कारबाही हुनुपर्ने होइन? कानूनका जानकारले यो प्रश्न उठाएका छन्। यो ऐन पहिलो संशोधनको दफा 2 संक्रामक रोग फैलिन नदिन सरकारले आवश्यक आदेश दिन सक्ने व्यवस्था छ। यो व्यवस्था उल्लङ्घन गरे यसको दफा 3 सजायको व्यवस्था गरेको छ। दफा 3 भनिएको छ, यो ऐन वा ऐन अनुसार आदेश उल्लङ्घन गर्नेलाई 1 कैद वा 100 रुपियाँ जरिवाना वा दुवै सजाय हुने उल्लेख छ। यदि अधिकृत व्यक्तिको काममा बाधा पुर्याउनेलाई 6 कैद वा 600 रुपियाँ जरिवाना वा दुवै सजाय हुनेछ। पक्राउ परेका र घटनाबारे प्रहरी भन्छ, हामी अनुसन्धानमा छौँ, कानुन बमोजिम कारवाही हुन्छ। 47 हामीले पक्राउ गरेका थियौँ। अहिले अनुसन्धानपछि हामीले 4 बाँकी राखेका छौँ, अरू सबैलाई छोडिसकेका छौँ, 43 छोडिसकेका छौँ। र अहिले 4 हकमा अनुसन्धान गरिराखेको छौँ कि उनीहरूले कहाँनिर कानुन हातमा लिएको छ छैन। भोलि कानुन हातमा लिएको देखियो भनेदेखि जहाँ भायोलेट गरेको छ त्यो विषयवस्तुको आधारमा फेरि हामी कारबाही प्रक्रिया अगाडि बढाउँछौँ। त्यसैले अहिले अनुसन्धानको फेजमा छौँ हामी। प्रहरीले भने झैँ त्यसो भए 43 चिनियालाई किन छाडियो? यसको जवाब अधिकारीहरूले दिएका छैनन्। यता चिनिया दूतावासले सामान्य प्रेस नोट मात्रै जारी गर्यो, न त माफी नै मागेको छ, न गल्ती गर्ने आफ्ना नागरिकलाई कारवाही नै गर्ने प्रष्टता दिएको छ। त्यसो भए के अरूको देशमा आएर प्रदर्शन गर्ने चिनिया कसैको ब्याकफोर्समा त थिएनन्? नभए उनीहरू सामान्य अवस्थामा पनि निषेधित क्षेत्रमा कसरी आइपुगे? नेपाली प्रशासनको कमजोरी कहाँ रह्यो? यी प्रश्नहरू अनुत्तरित छन्। यसको प्रष्टता नेपाल सरकारले आफ्ना नागरिकलाई दिनै पर्छ। टिभी जर्नलिस्ट राजीव खत्रीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। लकडाउनको समय लम्बिँदै जाँदा विभिन्न बाहनामा उपत्यका छिर्नेहरू बढेपछि सरकारले सीमा नाकामा थप कडाई गरेको छ। सरकारले नयाँ रणनीति अपनाएसँगै काठमाडौँ प्रवेश गर्ने मुख्य नाकाको रूपमा रहेको नागढुङ्गामा आएका अत्यावश्यक बाहेक अन्य गाडीहरू फर्काइने गरिएको छ। लकडाउनका कारण अहिले मुलुक ठप्प छ, तर लकडाउनको बिचमा पनि काठमाडौँमा लुकी छुपी आउनेको सङ्ख्यामा कमी आएको छैन। त्यसैले पछिल्लो केही दिन यता सरकारले लकडाउनमा कडाई गर्दै नयाँ रणनीति अपनाएको छ र काठमाडौँ आएका 100 गाडीहरू फर्काएका छन्। अहिले हामी काठमाडौँ प्रवेश गर्ने मुख्य नाका नागढुङ्गामा आएका छौँ। यहाँको अवस्था के छ यसको बारेमा हामी जानकारी लिनेछौँ। हजुर, कस्तो छ अहिले यहाँको अवस्था, सुरक्षा अवस्था र कति गाडीहरू भित्रिरहेका छन्? अहिले अब पहिलाको तुलनामा एकदमै कम छ, नगन्ने मात्रामा छ। अब सवारी साधन चलेको, कस्तो सवारी साधन चलेको भने अति आवश्यक चिजवस्तु, दैनिक उपभोग्य खाद्य वस्तुहरू, दुध जन्य वस्तुहरू, मासु जन्य, तरकारी जन्य र अति आवश्यक आपतकालीन र इमर्जेन्सी एम्बुलेन्स, यस्तो सवारी साधनहरू र अब यो पेट्रोल जन्य सामग्री बोकेको सवारी साधनहरू मात्रै प्रवेश छ। कति गाडीहरू फर्काइएको अवस्थामा छ, उहाँहरूसँग कागजात पास पनि रहेको छ, यो अवस्थामा कसरी फर्काउनुहुन्छ तपाईँहरू? त्यो पास अब विभिन्न किसिमको पासहरू कागजातहरू बोकेर हुनुहुन्छ उहाँ, जस्तो अब गभर्मेन्टले वञ्चित गरेको पासहरू, जस्तै वडा अध्यक्षको सिफारिस, गाउँपालिकाको सिफारिस, त्यस्ता किसिमको पासहरू बोकेर हुन्छन् उहाँहरूले। त्यस्ता पासहरूलाई हामीले यहाँबाट प्रवेश निषेध गराएको छ, त्यसलाई हामी वैध ठहराउँदैनौँ, अवैध ठहराएर फिर्ता गर्ने गरेको छ। अहिले यहाँको सुरक्षा व्यवस्था एकदमै, अब हामीले चाहिँ आएका मान्छेहरूलाई होइन हेल्थ डेस्क मार्फत चाहिँ स्वास्थ्य सेवाहरू होइन र उहाँको ज्वरो हेरेर, उहाँ स्क्रिनिङ गरेर ज्वरो के कसो छ अनि त्यो उसको स्वास्थ्य अवस्था हेरेर मात्रै भित्र छिर्ने एउटा व्यवस्था छ होइन। त्यसपछि त्यहाँबाट अरू पास भएकालाई पनि तपाईँको चाहिँ अहिले चाहिँ पासको क्यान्सलै गरेको अवस्था छ र
अहिले निकै कडा छ, यहाँबाट तपाईँको छिन सम्भावना एकदम कम छ। हजारौँ गाडी ओहर दोहर गर्ने नागढुङ्गा नाकामा कडाई त भएको छ, तर काठमाडौँ उपत्यकामा जोखिम भने कम भएको छैन। सरकारले पास दिए पनि पास दिएकाहरूको स्वास्थ्य परीक्षण गर्नु आवश्यक छ, यसमा सबैको ध्यान जाओस्। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, नागढुङ्गा, काठमाडौँ। कोरोना भाइरस संक्रमणका कारण मुलुक लकडाउनमा छ। यही मौका छोपेर भारतले अन्तर्राष्ट्रिय मान्यता विपरीत 10 गजा क्षेत्रमा बाँध विस्तार गरेको छ। रौतहटको स्नात नगरपालिकासँग जोडिएको नेपाल भारत 10 गजा क्षेत्रमा भारतीय पक्षले 5 फिटभन्दा अग्लो बाँध बनाएको छ। यो बाँध अन्तर्राष्ट्रिय मूल्य मान्यता र प्रचलन विपरीत हो। अर्कोतिर यही बाँधका कारण बर्खामा नेपाली भूभाग डुबानमा पर्ने निश्चित छ। एक रिपोर्ट। माटो थुपारेर अग्लो बनाइएको यो दृश्य सामान्य होइन, भारतले 10 गजा क्षेत्रमा बनाएको बाँध हो। रौतहटको स्नात नगरपालिकासँग जोडिएको यो क्षेत्रमा 10 वर्ष अघि भारतले बाँध बनाएको थियो। यसको कडा विरोधमा नेपाल सरकार उत्रिएन। अहिले सङ्कटको मौका छोपेर नेपाली भूभाग डुबानमा पार्ने गरी भारतले बाँध अग्लो बनाएको छ। जङ्गे पिल्लर 347 को पूर्व मझौला पिल्लर नम्बर 346/5 हुँदै बन्जरराहासम्मको भूभाग समेटेर बाँध अग्लो बनाएको छ। स्थानीयले विरोध गरे पनि सरकार नबोल्दा उनीहरू अभिभाग विहीन जस्तै बनेका छन्। हामीहरू सिडिओ साहबलाई रिपोर्ट गरे, एसपी साहबलाई रिपोर्ट गरे, उहाँले आउनुभयो, आएर के सन्धि गर्नुभयो, त्यहाँ कि मात्र बाँधमा माटी थप्ने हो त माटी पनि थप्न मिल्दैन कि के, कारण कि हामीहरूको जान जीव कसरी बाँच्छ यो सबभन्दा कि हामीहरू कसरी बाँच्छु यो भन् यसमा कसैले पहल गरेको छैन। अब सीमाको कुरो हो त सीमा कुरो त आजदेखि होइन पहिलेदेखि नै मिचिएर आइरहेछ, आज पनि त्यस्तै मिचेर उनीहरू बाँध बाँध्दैछ, हामीहरूको त अब रोक्न मिल्दैन, हामीहरू के हामीहरूको त मात्र रिपोर्ट गर्ने काम हो। 10 गजा क्षेत्र अर्थात् नो म्यान्स ल्यान्ड हो। अन्तर्राष्ट्रिय मान्यता अनुसार यो क्षेत्रको 30 फिट वरपर पक्की वा अस्थायी कुनै किसिमको संरचना बनाउन पाइँदैन। भारतले बनाएको अवैध बाँधले अन्तर्राष्ट्रिय ऐनको मजाक मात्र उडाएको छैन, नेपाल भारत बीचका सहमतिहरूको पनि उल्लङ्घन गरेको छ। अझ नेपाली भूभाग डुबानमा पर्दै आएको छ। 2 किलोमिटरभन्दा लामो, 15 फिटभन्दा अग्लो र 10 मिटरभन्दा चौडाइको बाँध बनिरहेको छ। पानी निकासाका लागि एउटा ढोका समेत राखिएको छैन। सरकारलाई जानकारी दिए पनि कुनै कदम नचालेको स्थानीय बताउँछन्। नियम से न मिलल अब ये लोग जबरदस्ती हम नेपाल के कमजोरी बुझल जाओ चाहे जे बुझल जाओ लेकिन वही हिसाब से फरक चलाई थी जबरदस्ती नेपाल में बा बर्खा लाग्यो, स्नातका स्थानीय त्रसित बनेका छन्। वर्षात हुन्छ र भारतले बनाएको बाँधले आफ्नो क्षेत्र डुबानमा पार्ने चिन्ता उनीहरूमा छ। भारतको मिचाह प्रविधि कहिले अन्त्य होला? सरकार के नेपालीहरू सधैँ डुबानको पीडामा पर्नुपर्ने हो? रौतहट स्नातका स्थानीय प्रश्न गर्छन्। कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा सरकारले गरेको लकडाउनको असर राष्ट्रिय गौरवका आयोजनामा पनि परेको छ। थुप्रै आयोजना निर्माणमा कार्यरत कामदार घर फर्किने अधिकांश कोरोनाको त्रासले काममा नआउँदा आयोजनाको काम प्रभावित भइरहेको छ। तर राष्ट्रिय गौरवको आयोजनामै परेको 945 किलोमिटरको पूर्व पश्चिम रेलमार्ग निर्माण भने स्वास्थ्य सुरक्षा सतर्कता अप्नाएर जारी छ। एक रिपोर्ट। लकडाउनका कारण राष्ट्रिय गौरवका आयोजना समयमा नसकिने भइसकेका छन्, जसका कारण लागत बढ्ने, बजेटको समस्या हुने देखिन थालेको छ। त्यसैले केही दिन अघि सरकारले निर्माणाधीन आयोजनालाई स्वास्थ्य सुरक्षा अपनाएर काम गर्न निर्देशन दिएसँगै रेलमार्ग निर्माण अन्तर्गतको बर्दिवास सिमरा खण्डको निर्माण कार्यले निरन्तरता पाएको छ। लकडाउनको अवधिमा पनि रेल मार्गको निर्माणलाई अन कन्स्ट्रक्सनले सर्लाही र महोत्तरीको सिमाना स्थित पुल निर्माणलाई निरन्तरता दिएको छ। चालक र सहचालक बाहेक अन्यलाई सवारी साधनमा चढ्न नदिने गरी निर्माण सामग्रीको आयात गरिएपछि निर्माण अघि बढेको छ।
रेलमार्ग आयोजनामा पर्याप्त निर्माण सामग्रीको साथै श्रमिकको अभाव भए पनि उपलब्ध श्रमिक मजदुरलाई सामाजिक दूरी कायम गरी निर्माणलाई निरन्तरता दिएको छ। बाहिरबाट आउने क्रममा आवाजहरू बन्द गरेका छौँ। यहाँका जतिका हाम्रा कामदारहरू छन् यिनीहरूलाई बाहिर जान पनि हामीले निषेध गरेका छौँ। जति जाने सामग्री छन् खाद्यान्न सामग्री के छ हामीले मेन्यु लिएर भित्रै जाने व्यवस्थापन गरिरहेका छौँ। अनि जुन काम गर्ने क्रममा पनि हामीले सकभर सामाजिक दूरी अलिकति कायम गरेर दुई मिटर कति सकेर त्यो हिसाबमा देखिहाल्नु भएको छ। यसरी नै हामीले जाने काम गरेका अवस्था हो। यता रेल विभागले पनि समयमै भुक्तानी दिने गरेकाले निर्माणमा सहजता भएको निर्माण कम्पनीले जनाएको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग आयोजना बर्दिवासका सब इन्जिनियर सरजित कुमार झाले निर्माणको ल्याब टेस्ट भइरहेको र निर्माणको गुणस्तरमा ध्यान दिएको बताए। दुई चरण तिन चरणमा भनेपछि यिनीहरूका ट्रायल मिक्स डिजाइन मिक्सहरू स्याम्पलहरू गरिसकेका हुन्छ र त्यसबाट हामी स्योर भइसक्छौँ कि यो मिक्समा गर्दाखेरि हाम्रो आफ्नो चाहिने डिजायर उसमा आउँछ। तर हामी डे बाई डे काम गर्दाखेरि त्यो म्यानुअली छ कि छैन त्यसलाई पनि चेक गर्नलाई फाइनल हामीले क्युबमा पनि चेक गर्दछौँ। लकडाउनको समयमा पनि आयोजनाको काम नरोकिए पनि मजदुरको अभाव र निर्माण सामग्री सहज रूपमा उपलब्ध हुन नसक्दा आयोजनाको काममा प्रभाव परिरहेको छ। सरकारको पर्याप्त बजेटको कमी र रेलमार्गमा पर्ने जग्गा धनीलाई दिइने मुआब्जा वितरणमा भइरहेको विवादको कारणले निर्धारित समयमै आयोजना सम्पन्न हुनेमा भने अझै ढुक्क हुने अवस्था भने छैन। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट कृष्ण थपलियाको रिपोर्ट। अब बिजनेस न्युज। रेल विभागले आगामी आर्थिक वर्ष 2077-78 लागि 25 अर्ब रुपियाँ बजेट माग गरेको छ। जारी लकडाउनपछि कामलाई तीव्रता दिने केरुङ काठमाडौँ रेलमार्ग, काठमाडौँ रक्सोल पूर्व पश्चिम रेलमार्ग, इनरवा काकरभिटा रेलमार्गको टेन्डर गर्ने लगायतका परियोजनाका लागि विभागले उक्त बजेट माग गरेको हो। विभागले चालु आर्थिक वर्षमा 7 अर्ब 70 करोड रुपियाँ प्राप्त गरेको भए पनि हालसम्म करिब 5 अर्ब 50 करोड रुपियाँ मात्र खर्च गरेको छ। विभिन्न समस्याले बाँकी रकम खर्च गर्न नसकिएको विभागले जनाएको छ। लकडाउन खुलेपछि कामलाई तीव्रता दिने भएकाले बाँकी रकम खर्च हुने विभागले उल्लेख गरेको छ। लकडाउन खुलेपछि विभागलाई उक्त बाँकी रकम अपुग हुने भएकाले रकम थप गर्नुपर्ने अवस्था रहेको विभागले स्पष्ट पारेको छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। पुरुष खेलाडी समान तलब हुनुपर्ने भन्दै अमेरिकाको राष्ट्रिय महिला फुटबल टोलीले दर्ता गराएको मुद्दा खारेज गरेको विरुद्ध पुनः फैसला गर्न अपिल भएको छ। महिना दिन अघि बराबर पारिश्रमिकका विषयमा अमेरिकी महिला फुटबलरले हारेको मुद्दा क्यालिफोर्नियाको जिल्ला अदालतले खारेज गरिदिएको थियो। त्यस लगत्तै टिमले जस्तोसुकै परिस्थितिमा पनि समान भुक्तानीका लागि लड्ने बताएका थिए। सोही अनुसार उनीहरूले मुद्दा खारेज विरुद्ध अपिल दायर गरेका छन्। खेलाडीहरूले मुद्दा खारेज विरुद्ध अपिल गरेको जनाउँदै जसरी भए पनि समान तलब पाउनुपर्ने माग राख्दै आएका छन्। यसअघि 28 महिला फुटबल खेलाडीले गत वर्ष पुरुष खेलाडी बराबरको तलब पाउनुपर्ने माग सहित मुद्दा दायर गरेका थिए। खेलाडीले युएस सकर फेडरेसनलाई विपक्षी बनाएर अदालतमा मुद्दा दर्ता गरेका थिए। अदालतले मुद्दा खारेज गरेसँगै अमेरिकामा पछिल्लो समय यसलाई राजनैतिक मुद्दा बनाइएको छ। सरकार विपक्षी पार्टीहरूले महिला खेलाडीलाई समान तलब दिनुपर्ने माग राख्न थालेका छन्। गत वर्षको विश्वकपको उपाधि अमेरिकाको महिला टोलीले नै जितेको थियो। अब इन्टरनेसनल न्युज। विश्वभर 4,36,000 भन्दा बढी मानिसमा कोरोना भाइरसको संक्रमण देखिएको छ। अहिलेसम्म कोरोनाका कारण 2,76,825 जनाको मृत्यु भइसकेको छ। पछिल्लो विवरण अनुसार सबैभन्दा धेरै मृत्यु र संक्रमित अमेरिकामा छन्।
अमेरिकामा 13,22,300 जना संक्रमित हुँदा 78,622 जनाको मृत्यु भएको छ। त्यसै गरी दोस्रो धेरै मृत्यु बेलायतमा भएको छ। बेलायतमा 31,241 जनाको मृत्यु भएको जनाएको छ। बेलायतमा संक्रमितको संख्या 2,11,364 पुगेको छ। भाइरसका कारण धेरै मानवीय क्षति भएका मध्ये इटालीमा 30,201, स्पेनमा 26,478, फ्रान्समा 26,230, रुसमा 1,827 जनाको मृत्यु भएको छ। धेरै मानवीय क्षति भएकाहरूमा जर्मनी, ब्राजिल, टर्की, इरान लगायतका देश पनि छन्। यता संक्रमणबाट सार्क सदस्य राष्ट्र पनि अछुतो छैन। कोरोनाका कारण भारतमा 1,990, पाकिस्तानमा 618, बङ्गलादेशमा 214, अफगानिस्तानमा 115, श्रीलङ्कामा 9 र माल्दिप्समा 3 जनाले ज्यान गुमाएका छन्। चिनिया राष्ट्रपति सी जिङपिङले उत्तर कोरियालाई कोरोना विरुद्ध सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले पठाएको पत्रमा शनिबार प्रतिक्रिया जनाउँदै सीले आवश्यक परे उत्तर कोरियालाई चीनले कोरोना प्रकोप विरुद्ध सहयोग गर्ने बताएको बीबीसीले जनाएको छ। कोरोनाले ग्रस्त बनेको समयमा उत्तरले चीनको साथ दिएको बताउँदै सीले कोरोना विरुद्ध डटेर लागेकोमा उत्तर कोरियालाई धन्यवाद ज्ञापन गरेका छन्। किमले पठाएको पत्रमा चीनले कोरोना विरुद्ध खेलेको भूमिका उल्लेखनीय रहेको बताइएको थियो। कोरोना प्रभाव रोक्न सकेकोमा किमले सीलाई बधाई दिएका थिए। उत्तर कोरियामा हालसम्म 1 जनामा पनि कोरोनाको संक्रमण नदेखिएको दावी हुँदै आएको छ। कोरोनाको प्रकोप बढेसँगै गत जनवरीमा उत्तर कोरियाले पहिलो पटक पर्यटकीय स्थल बन्द गरेको थियो। अब सुरेन्द्र कट्टेलका साथ फटाफट न्यूज। भारतले लिपुलेखमा सडक बनाएको भन्दै नेपाल सरकारको आपत्ति, दुई देश बीच भएको समझदारी बर्खिलाफ भएको दावी। भारतीय अतिक्रमण विरुद्ध सडकमा उत्रिएका 36 जना पक्राउ, नेपाली भूमिभित्र भइरहेका गतिविधि रोक्न भारतलाई परराष्ट्रको आग्रह। सीमाका विषयमा अब चुप लागेर बस्ने समय नभएको नेकपा शीर्ष नेताहरूको भनाई, प्रधानमन्त्री स्तरीय वार्ता हुनुपर्नेमा जोड। नेपालमा कोरोना संक्रमितको संख्या 109 पुग्यो, उदयपुरमा 3, कपिलवस्तुमा 3 र पर्सामा 1 थपिए। भोलिबाट काठमाडौँका सरकारी कार्यालय सञ्चालन हुने, नियमित काममा हाजिर हुन कर्मचारीलाई निर्देशन। बाराका कोरोना संक्रमितको सम्पर्कमा आएका 73 जनाको पहिचान, दुवै दिल्लीमै संक्रमित। मलेसियामा घर फर्कन 2600 नेपालीले बुझाए फारम, भिसा सकिएकाले पनि स्वदेश फर्कन पाउने, हालसम्म 20 नेपालीमा कोरोना संक्रमित। भारतका विभिन्न सहरमा क्वारेन्टिनमा रहेका नेपाली फर्कँदै 100+ सीमावर्ती भारतीय बजारमा अलपत्र। कोरोना परीक्षणका लागि 50,000 पिसिआर किट मौजदात रहेको स्वास्थ्य मन्त्रालयको भनाइ, हालसम्म 72,239 जनाको नमुना परीक्षण। डोटीमा किट अभाव, भारतबाट आएका 2,000 भन्दा धेरैको कोरोना परीक्षण रोकियो। विराटनगरको COVID-19 उपचार केन्द्रमा थपिए संक्रमित, उदयपुरको भुल्केबाट कोरोना संक्रमित 3 जना महिलालाई उपचारको लागि ल्याइयो। नेपालगञ्जदेखि मुगुसम्म खाद्यान्न ढुवानी गर्ने सवारी चालकहरू समस्यामा, हप्तौँ चाउचाउको भरमा सवारी चलाउन बाध्य। कपिलवस्तुका 5 संक्रमित सबै मुम्बईबाट फर्केका, 5 जना लकडाउनमा चोर बाटोबाट नेपाल प्रवेश। पश्चिम नवलपरासीमा सीमा नाकामा नेपालीहरू प्रवेश गर्न थालेपछि चुनौती, थप क्वारेन्टाइन निर्माणको तयारी। महोत्तरीको मुसहर नमुना बस्तीमा निर्माण भएका घर मुसहर समुदायलाई हस्तान्तरण, तराई मध्ये समृद्ध कार्यक्रम मार्फत 16 एकतले घर निर्माण। गाजा बरामद गरेर फर्कदै गरेको प्रहरी टोलीमाथि पूर्वी चितवनको चौकी डाँडामा आक्रमण, 3 जना घाइते, 2 गाडीमा क्षति। पश्चिम र पूर्वी नवलपरासीमा अनुगमन, मस्जिद तथा मदरसामा कोही लुकेर बसेको पाइएन। भूकम्पपछिको पुनर्निर्माणमा जोखिम वर्गका लाभग्राहीले थप 50,000 पाउने, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गर्यो कार्यविधि पारित। आगामी आर्थिक वर्षका लागि रेल विभागले माग्यो सरकारसँग 25 अर्ब रुपियाँ बजेट, विभिन्न रेलमार्गको टेन्डर लगायतका परियोजनामा खर्च गरिने। लकडाउनले थलिएको पर्यटन क्षेत्रको पुनरुत्थानका लागि बहस सुरु, आयकरमा छुट दिए आन्तरिक पर्यटन बढ्ने उल्लेख।
वीरगंजमा बैंक कर्मचारीलाई प्रहरीले रोकेपछि बैंकिङ सेवा अवरुद्ध, सुरक्षा निकायले सहयोग नगरेको राष्ट्रिय बैंकद्वारा उल्लेख। लकडाउनका कारण रानीपोखरी र धरहरा पुनर्निर्माणमा कामदारको अभाव, सहजताका लागि पासको व्यवस्था गरिदिन सरकारसँग प्राधिकरणको अनुरोध। शेयर कारोबारका लागि ब्रोकरको सिफारिसमा लगानीकर्ताले पास पाउने व्यवस्था, आवश्यकता अनुसार पास दिने धितोपत्र बोर्डद्वारा उल्लेख। र साउदी अरेबियाका राजा र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच टेलिफोन वार्ता, दुई देशबीचको सहकार्य बलियो बनाउने प्रतिबद्धता। अब एउटा रोचक प्रसंग। कोरोना भाइरसको महामारीका कारण लकडाउन हुँदा विश्वका अरबौं मानिस घरभित्रै बस्न बाध्य छन्। घरमा आवश्यकता भन्दा धेरै समय सबैसँग एकसाथ रहँदा त्यसले पारिवारिक कलह समेत निम्त्याउन थालेको छ। साथै लकडाउन सकिएसँगै विश्वमा पति पत्नी बीच सम्बन्ध विच्छेदका घटनामा तीव्र वृद्धि हुने प्रक्षेपण विज्ञहरूले गरिसकेका छन्। तर दम्पतिहरूमा लकडाउन सकिने अवधिसम्म समेत पर्खिने धैर्यता गुम्न थालेको छ। अहिले सोशल मिडियामा एउटा तस्विर निकै भाइरल बनिरहेको छ, जहाँ एकजना महिलाले आफ्नो श्रीमान बिक्रीमा रहेको भन्दै विज्ञापनको बोर्ड आफ्नो घर बाहिर ठडाएकी छन्। उक्त बोर्डमा लेखिएको छ, माई हस्बेन्ड अन सेल, अर्थात् मेरो लोग्ने बिक्रीमा छ। यद्यपि सोशल मिडियामा भाइरल बनेको उक्त तस्विर कुन देशको हो भन्ने चाहिँ खुलाइएको छैन। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। भारतले लिपुलेखमा सडक बनाएको भन्दै सरकारले जनायो आपत्ति, समझदारी तोडेको आरोप, अतिक्रमण विरुद्ध प्रदर्शन गर्ने 36 जना पक्राउ। किचोमिचो हुँदाखेरि पनि बोल्न नसक्ने, कराउन नसक्ने, भन्न नसक्ने। दुबई विधिबाट बल्ल 70,000 बढीको परीक्षण, कोरोना संक्रमितको संख्या 109 पुगे, निको हुनेको संख्या 31। आरडिटी विधिबाट गरिएको परीक्षणको संख्या 55,930 पुगेको छ। सिंहदरबार अगाडि प्रदर्शन गर्ने 4 चिनियालाई अभद्र व्यवहार अन्तर्गत कारवाही गर्ने प्रहरीको तयारी, चिनिया दूतावासले जारी गर्यो प्रेस नोट। अनुसन्धान गरिराखेको छौँ कि उनीहरूले कानेर कानुन हातमा लिएको छ छैन। लकडाउनको मौका छोपेर भारतले बनायो रौतहटको स्नात नगरपालिका, जोडिएको 10 गजामा बाँध, नेपाली भूभाग डुब्ने स्थानीयको चिन्ता। र विश्वभर कोरोनाबाट 2,76,000 मृत्यु, 40 लाख बढी संक्रमित, कोरोनाबाट उत्तर कोरियालाई जोगाउने चीनको प्रतिबद्धता। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि हाम्रो प्रश्न। स्वास्थ्य सङ्कटको वर्तमान अवस्थामा नेपालमा भइरहेको अनलाइन कक्षाहरू कतिको प्रभावकारी होला? हुन्छ भन्नेले ताली र हुँदैन भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट News24को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सृजना गरेको संकटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।